दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयास स्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीले सहरी विपत्तिको विषयमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, पछिल्लो समय नेपालमा सहरी विपत्तिको घटनाहरू बढ्दै गएका छन्। विशेष गरी पुराना सहरहरू यस किसिमका विपदमा पर्ने गरेका छन्। सहरमा विभिन्न खालका विपदले दुःख दिने गरेको छ। विशेष गरी पछिल्लो समय सहरीकरण र अझ भनौँ अव्यवस्थित सहरीकरणको कारणले गर्दाखेरि सहरी क्षेत्रमा सहरी विपत्तिको चपेटा बढ्दै गएको छ। राज्यले विभिन्न खालको नीतिगत व्यवस्था त गरेको छ। भवन आचार संहिता जस्ता विभिन्न खालका नीतिगत व्यवस्था हुँदाहुँदै पनि यो व्यावहारिक रूपमा अक्षरशः पालना हुन सकेको देखिँदैन। योसँग सम्बन्धित रहेको यो विशेष रिपोर्ट अबको क्रममा। विपत्ति प्राकृतिक मात्र नभएर कतिपय अवस्थामा गैर प्राकृतिक वा मानव निर्मित समेत हुने गर्छ, जुन मानवले प्रकृतिमाथि गर्ने नकारात्मक व्यवहार र गतिविधिको असर पनि हो। भूकम्प, बाढी पहिरो प्राकृतिक विपत्ति हुन् भने यिनीहरू जुनसुकै समयमा जहाँसुकै जान सक्छन्। आगलागी र विभिन्न दुर्घटना गैर प्राकृतिक विपत्ति हुन्, जुन मानवीय बस्ती र बसोबास बढी भएका क्षेत्रमा हुन सक्छन्। जब कुनै पनि ठाउँमा जनसङ्ख्या वृद्धि हुँदै जान्छ, त्यस ठाउँलाई सबै तरिकाबाट व्यवस्थित गर्न सकिएन भने उक्त क्षेत्रमा विभिन्न कृत्रिम विपत्तिको सम्भावना समेत बढेर जान्छ। मानिसको सङ्ख्या बढ्दै जाँदा विकास हुने सहरीकरण र सहरीकरण अव्यवस्थित हुँदा विभिन्न किसिमका विपत्ति हुन सक्छन्। जनसङ्ख्याको वृद्धिसँगै खेतीयोग्य जमिनमाथि आवास निर्माण, विभिन्न भौतिक संरचनाको निर्माण लगायतले समग्र सहरी क्षेत्रको वातावरणीय चक्रलाई नै असर गरिरहेको हुन्छ, जसको कारणले सहरी विपत्तिको सिर्जना हुन्छ, जुन मानवीय कारणको उपज हो। नेपालको बढ्दो सहरीकरण र अब जनसङ्ख्या वृद्धिको साथै अब बढ्दो सहरीकरणको हिसाबमा चाहिँ अब जनसङ्ख्याको चाप पनि बढिराखेको सन्दर्भमा र विपदका पनि विभिन्न खालले अब नसोचिराखेका प्राकृतिक र मानव निर्मित विपदहरू चाहिँ बढिराखेको छ। र त्यसमा पनि अब सहरमा चाहिँ अब घना बस्ती, धेरै मानिसहरू बस्ने कारणले र अब विभिन्न संरचनाहरूको निर्माण गर्ने क्रममा चाहिँ विपद अथवा जोखिम चाहिँ बढ्दो स्थितिमा रहेको छ। र अब यसमा चाहिँ हामीले धेरै कुराहरू नसोचेका कुराहरू, जस्तो अब अहिले चाहिँ भनौँ न अब महामारी, कोभिड महामारी जस्ता कुराहरूले पनि अब सहरमा बेसी सताइरहेको छ। त्यस्तै अब आगलागीका कुराहरू, अहिले अब सहरी बाढीका कुराहरूले पनि अलिकति समस्या पारिरहेको छ। भूकम्प त हामीले भोगि नै राख्यौँ होइन। 2015को भूकम्पले पनि अब धेरै विनाश गर्यो र अब धेरै नोक्सान गर्ने क्रममा, विपदले प्रभाव पार्ने क्रममा चाहिँ अब सहरमा घना बस्ती भएको हुनाले त्यसको असर पनि बेसी पर्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ। नेपालमा पनि सहरी विपत्तिको सम्भावना उच्च छ। नेपालका ठुला सहर काठमाडौँ, विराटनगर, पोखरा, नेपालगञ्ज, धनगढी लगायतका सहरहरू सहरी विपत्तिको जोखिममा रहेका छन्। तीव्र गतिमा भइरहेको सहरीकरणले नेपालका यी स्थानहरूमा सम्भावित विपदको जोखिम बढाइरहेको छ। हुन त यो नेपालको मात्र समस्या नभएर विश्वव्यापी रूपमा नै विकराल बनिरहेको छ। सन् 1950 पछिको आधुनिक समाजमा प्रवेश गरेको विश्व यति बेला सहरीकरणको उच्च बिन्दुसम्म पुगिसकेको अवस्था छ। विश्वमा हाल करिब 4 अर्ब मानिस सहरी क्षेत्रमा बसोबास गर्ने गरेका छन्, जसको प्रभाव प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हाम्रो वातावरणमा देखिने गरेको छ। सहरी इलाकामा बसोबास गर्ने आम मानिसले प्रकृतिमाथि गर्ने व्यवहार नै सहरी क्षेत्रमा देखिने विपत्तिको प्रमुख कारण बन्दै गएको छ। हामीले बनाएका संरचनाहरू, हामीले गरेका क्रियाकलापहरूले गर्दाखेरि चाहिँ विपदको असर चाहिँ कम अथवा बेसी पर्ने हुन्छ नै। त्यसमा पनि मैले अघि नै भने सहरमा बढ्दो जनसङ्ख्या वृद्धिको साथै अब यहाँ बनाइएका घरहरू, संरचनाहरू, यो विविध कारणहरूले गर्दाखेरि चाहिँ अब बाटोहरू साङ्ग्रिएको, अब ढल निकासहरू चाहिँ साङ्ग्रिएर गएको, त्यसमा चाहिँ अतिक्रमणहरू बढिराखेको र अब ढल निकास राम्रोसँग त्यसलाई जुन बाटो चाहिने हो त्यो बाटो चाहिँ प्रशस्त नभएको सन्दर्भमा चाहिँ अब त्यसलाई विभिन्न किसिमले चाहिँ अतिक्रमणहरू भइराखेको र अब मिचिएर घरहरू बनाइराखेको सन्दर्भले गर्दाखेरि बाढी पनि अहिले आफ्नो बाटोबाट
भनौँ न अरू निकास खोज्ने क्रममा चाहिँ मानव बस्तीमा बसेर विनाश गरिराखेको यथार्थ चाहिँ हामीले देखिरहेका छौँ। र त्यो वास्तविकता चाहिँ के हो भने त्यसलाई हामीले अलिकति विचार गरेर हामीले त्यसमा चाहिँ योजनाबद्ध रूपले चाहिँ बस्ती विकासहरू गर्नुपर्ने, सडकहरू निर्माण गर्नुपर्ने, निकासहरू बनाउनुपर्ने क्रम नभएकै कारणले गर्दाखेरि चाहिँ यो बाढीको असर पनि बढिराखेको छ। नेपालमा सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या करिब 21% हाराहारीमा रहेको छ। काठमाडौँ उपत्यकाको हकमा कुरा गर्ने हो भने करिब 15 लाख मानिसहरू बसोबास गर्दै आएका छन्। राजधानी भएकाले पनि काठमाडौँ उपत्यकामा मानिसको चाप बढ्दो छ, जसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहरी विपत्तिको जोखिम बढाइरहेको छ। सहरी क्षेत्रमा जनसङ्ख्या बढ्नु आफैमा एउटा समस्या भए पनि जनसङ्ख्या र बसोबास व्यवस्थित र वैज्ञानिक बन्न नसक्दा विपत्तिको खतरा पनि उत्तिकै हुने गर्दछ। सहरी विकास रणनीति पनि कार्यान्वयनमा छ। अब त्यसमध्येमा चाहिँ अब सहरी विकास रणनीतिको एउटा मुख्य रणनीति चाहिँ यसलाई चाहिँ के भने यसको भवन आचार संहिता पनि हो होइन। अब भवन आचार संहिता लागू गर्ने, त्यसपछि गएर चाहिँ अर्को कुरा चाहिँ के भनेदेखि अब यो जोखिमयुक्त ठाउँको पहिचान गर्ने र अब त्यो ठाउँहरूमा चाहिँ अब कस्ता घरहरू बनाउने अथवा होइन अब जोखिमयुक्त ठाउँमा चाहिँ घरहरू बनाउने अथवा नबनाउने ती कुराहरू चाहिँ इङ्कित गर्नु पर्थ्यो। यो कुराहरू नभएर नै अलिकति अब यो कार्यान्वयन पक्षमा चाहिँ अलिक कमजोर भयो। रणनीतिहरू छ, कार्यक्रमहरू पनि छ होइन, तर त्यो कार्यान्वयन गर्ने पक्षमा अथवा त्यसलाई चाहिँ अनुगमन गर्ने क्रममा चाहिँ अलिकति फितलो छ। अब हुनसक्छ यस अलिकति अब जनशक्तिको अभावले पनि हुनसक्छ होइन। अब हुन त स्थानीय सरकारले यसको जिम्मा लिएको छ अहिले। अब स्थानीय सरकारहरूले पनि आफ्नो सेवा दिने क्रममा चाहिँ बेसी केन्द्रित भएको र अब यी प्राविधिक कुराहरू होइन, अब यसलाई चाहिँ अनुगमन गर्ने कुराहरू, गुणस्तर हेर्नुपर्ने कुराहरूमा चाहिँ कमी कमजोरी देखिएको हुनाले यसको असर र प्रभाव पनि बेसी परिराखेको छ। मुख्य रूपमा सहरी क्षेत्रमा निर्माण भएका कमजोर भौतिक संरचना र यसबाट हुन सक्ने मानवीय क्षति, साँघुरा सडक र आगलागीको जोखिम, खेतीयोग्य जमिनको चक्लाबन्दीले देखिन सक्ने अतिवृष्टि, सहरी बाढी, समुद्र सतह बढ्न सक्ने खतरा, सहरी खडेरी, तापमानमा वृद्धि लगायतका विपत्तिहरू बढ्दै गएका छन्। साथै फ्लू तथा महामारी लगायतका चाँडै सर्ने सरुवा रोगहरूको महामारीमा सहरी क्षेत्र बढी जोखिममा देखिने गरेको छ। सहरी विकास विभाग अर्थात् सहरी विकास मन्त्रालयले गर्नुपर्ने काममा चाहिँ हामी दुईवटा चिजमा हामी अहिले बढी फोकस भइरहेका छौँ। पहिलो त यो विपदयुक्त जोखिमयुक्त जुन बस्तीहरू छन् यो बस्तीहरूको स्थानान्तरण होइन। दोस्रो चाहिँ हाम्रा जुन संरचनाहरू भयो, किनभने हाम्रो त देश त भूकम्प प्रभावित जोखिमको हिसाबले 11औँ पर्छ होइन। यहाँ त भूकम्प आइरहन सक्ने ठाउँ हो। त्यो कारणले गर्दाखेरि हाम्रा संरचनाहरू चाहिँ हाम्रो राष्ट्रिय भवन संहिता अनुरूप घरहरू बनुन् भन्ने उद्देश्यले चाहिँ यो भवन संहिता कार्यान्वयनको पक्ष यो दुईवटा, एकीकृत बस्ती विकास होइन र राष्ट्रिय भवन संहिताको कार्यान्वयन, यो दुईवटा चाहिँ हामी सहरी विकास विभागले अहिले हाम्रा वार्षिक कार्यक्रमहरूमा चाहिँ हामीले राखेर चाहिँ अगाडि बढिरहेका छौँ। र नेपाल सरकारले पनि हाम्रो सहरी विकास मन्त्रालयलाई हाम्रो नेपाल सरकार कार्यविभाजन नियमावलीमा यो दुईवटा चाहिँ हाम्रा अरू कार्यको साथै यो दुईवटा पनि हामीलाई चाहिँ तोकिएको जिम्मेवारी मध्येको पर्छ। एकीकृत बस्ती जुन जोखिमयुक्त बस्ती स्थानान्तरणको कार्य हामीले जुन गरिरहेछौँ त्यसमा हामी अलिक त्यति हामीले अपेक्षित सफलता हासिल गर्न सकेका छैनौँ। के हुँदो रहेछ भने तपाईँले बस्ती स्थानान्तरण भन्ने बित्तिकै त्यसमा चाहिँ जीविकोपार्जन पनि सँगसँगै जोडिएर आउँदो रहेछ कि हामीले कार्यक्रम लिएर आएर बस्ती स्थानान्तरण त गर्छौँ, तर त्यो स्थानान्तरण गरेका चाहिँ बस्तीका चाहिँ मानिसहरूलाई जीविकोपार्जनको व्यवस्था नभएसम्म चाहिँ उनीहरू त्यहाँ चाहिँ सस्टेन हुन सक्ने वातावरण हुँदो रहेछ। त्यही भएर हामीले अपेक्षित सफलता हासिल गरेका छैनौँ। राष्ट्रिय भवन संहिता करिब 2 दशक हुन लागिसक्यो। हामीले चाहिँ नेपाल सरकारबाट स्वीकृत गऱ्यौँ होइन। भवन ऐन आयो, नियमावली आएको छ र त्यसपछि पनि देश सङ्घीयतामा गइसकेपछि त स्थानीय सरकार सञ्चालन जुन आयो त्यो ऐनले त झन् के छ भने 760वटै स्थानीय तहहरूमा भवन निर्माण गर्दाखेरि चाहिँ राष्ट्रिय भवन संहिताको अनिवार्य पालना चाहिँ बाध्यकारी व्यवस्था चाहिँ गरेको छ। तर हाम्रो नियममा मात्रै बाध्यकारी गरेर हुँदो रहेछ होइन। ती नगरपालिकाहरू सक्षम हुनु पर्यो। कुन रूपमा त भन्दाखेरि चाहिँ संस्थागत रूपमा पनि सक्षम हुनु पर्यो। त्यसपछि गएर चाहिँ मेन पावर पनि चाहिँ
ट्रेन मेन पावरहरू जुन प्राविधिक जनशक्तिहरू पनि पर्याप्त मात्रामा चाहिँ ट्रेन मेन पावर चाहिँ हुनु पर्यो। र अर्को त्यति भइकन फेरि त्यसपछि ती बिल्डिङ सुपरभिजन गर्ने बाहिर परामर्शदाता पनि त्यो क्षेत्रमा हुनु पर्यो। त्यसपछि त्यो निर्माण गर्ने कालीगढ पनि चाहिँ ट्रेन हुनु पर्यो। अहिले हाम्रो च्यालेन्ज चाहिँ यही नै हो। जनसङ्ख्याको वृद्धि, अव्यवस्थित सहरीकरण, निजी तथा सार्वजनिक सवारी साधनको दिन प्रतिदिन बढ्दो सङ्ख्या नेपालको सहरी क्षेत्रको मुख्य समस्या हुन्। यी समस्याका कारण हरेक सहरको दिगो आर्थिक विकासमा समेत अवरोध सिर्जना हुने खतरा देखिन्छ। मुस्किलले हामीले भन्नुपर्दा अहिले 50-55वटा नगरपालिकाहरूमा भन्दा बढीमा चाहिँ हामी राष्ट्रिय भवन संहिता कार्यान्वयनको अवस्थामा चाहिँ जान सकेको अवस्था चाहिँ छैन। कारण मैले अघि भने होइन, त्यो म चाहेर मात्रै हुँदो रहेछ। त्यसले गर्दा अहिले हामीले अब चाहिँ अहिले सहरी विकास विभागले चाहिँ के गर्न लाग्छ भने हामीले चाहिँ राष्ट्रिय भवन संहिता 105 यसका 23वटा भोल्युम छन्। त्यो मध्ये चाहिँ प्रमुख राष्ट्रिय भवन संहिता जुन बिल्डिङ कोड 105 चाहिँ हामीले रिभाइज गऱ्यौँ, 2020 मा रिभाइज गऱ्यौँ र त्यो नेपाल सरकारबाट एप्रुभल भएर कार्यान्वयन पनि आइसकेको अवस्था छ। र अब हामीले अहिले के सोच्यौँ भने यसरी हामी अलग अलग हिसाबले स्टेट एक्टर र नन स्टेट एक्टरहरू अलग अलग हिसाबले गएर यो कार्यान्वयनमा चाहिँ हामी ल्याउन सकिँदो रहेछ भनेर अहिले चाहिँ हामी नेपाल सरकारले अहिले सहरी विकास विभागले चाहिँ हामीले अहिले के सोचे के गर्न लागिरहेका छौँ भन्दाखेरि अहिले हामीले जग्गाको टेक्निकल एसिस्टेन्टमा 2020 देखि चाहिँ सहरी विकास विभागमा हामीले अहिले चाहिँ के गर्न लागिरहेका छौँ भन्दाखेरि यो भवन संहिताको चाहिँ कार्यान्वयनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ अब सबै नगरपालिकामा लागू हुन सक्ने गरेर हामीले एक्सन प्लान पनि तयार गर्दैछौँ अहिले होइन। हामीले ड्राफ्ट तयार गरिसकेको छौँ। यो संहिता आइसकेपछि त्यसलाई हामीले परिमार्जन गरेर एक्सन प्लान हामी तयार गर्दैछौँ। अर्को यो प्रोजेक्टबाट हामीले के गर्न लागिरहेछौँ भने विभिन्न स्टेक होल्डरहरू होइन, तपाईँको बाहिरका परामर्शदाता, नगरपालिकाका चाहिँ प्राविधिकहरू, अनि त्यसपछि गएर घर धनीहरू होइन, त्यसपछि गएर चाहिँ कालीगढहरू र सुपरभिजन गर्ने परामर्शदाताहरूको लागि चाहिँ अलग अलग सबैलाई फिट हुने गाइडलाइनहरू हामीले चाहिँ यो वर्किङ प्रोसिडर अहिले चाहिँ हामीले बनाउन लागिरहेको छौँ। र यो बनाएको वर्किङ प्रोसिडर हामी के गर्छौँ भने काठमाडौँको 7वटा चाहिँ जुन पाइलट म्युनिसिपालिटीमा इम्प्लिमेन्ट गर्छौँ, त्यहाँबाट राय सुझाव लिन्छौँ। त्यसपछि त्यही क्षेत्रमा हामी ट्रेनिङका कार्यक्रम पनि लान्छौँ। हामी ट्रेनिङ मेकानिजम ट्रेनिङका डकुमेन्टहरू बनाउँछौँ। अनि त्यसपछि घर धनीहरूलाई राष्ट्रिय भवन संहिता प्रयोग गर्न चाहिँ उत्सुक हुने हिसाबले इन्सेन्टिभ मेकानिजम पनि हामी बनाउन लागिरहेछौँ। यो सबै डकुमेन्ट हामी पाइलट म्युनिसिपालिटीमा चाहिँ 4 वर्षको यो आयोजना छ हाम्रो। त्यहाँबाट हामी चाहिँ के गर्छौँ भन्दाखेरि ती डकुमेन्टहरू सबै बनाइसकेपछि ती डकुमेन्टलाई हामी नेपाल सरकारबाट स्वीकृत गरेर अनि त्यसपछि बल्ल अनि त्यही डकुमेन्ट लिएर अनि विभिन्न सङ्घ संस्थाको सहयोगमा अनि हामी नेपालभरिका चाहिँ नगरपालिकाहरूमा एकरूपता हुने किसिमले ती डकुमेन्टहरू लाने हाम्रो चाहिँ योजना छ अहिले। अव्यवस्थित सहरीकरणले निम्त्याउने अनेकन समस्या सँगै जथाभावी गरिने प्लटिङ र हाउजिङको निर्माणले नेपालको सहरी क्षेत्र जोखिमयुक्त बन्दैछन्। बढ्दो जनघनत्वका कारण सहरी क्षेत्रमा खुल्ला जमिन नभेटेला कि भन्ने चिन्ता बढ्दै गएको छ। बिना मापदण्डका घर तथा भौतिक संरचनाको निर्माणले समेत सहरी विपत्ति निम्तिने खतरा देखिन्छ। काठमाडौँ उपत्यकाको हकमा कुरा गर्ने हो भने आसपासका क्षेत्रमा ओह्रालो र भिरालो जग्गामा जमिन पुरेर घर बनाउनु निकै जोखिमयुक्त हुन्छ। उक्त क्षेत्रमा अधिक बालुवाको वर्चस्व हुने भएकाले निर्माण भएका संरचना भत्कने खतरा हुन्छ। पूर्वा माटोयुक्त जमिनमा चाप पर्न गई बालुवाभित्रको जमिन भासिन्छ र बस्ती जोखिममा पर्छ। यसमा चाहिँ स्थानीय सरकारले जुन मापदण्डहरू छ होइन, मापदण्ड निर्धारण भएको छ, अब त्यसमा हुन त अलिकति सर्वसुलभ बनाउने कुराहरू अहिले लागू भएको छ होइन। स्थानीय सरकारले स्थानीय वडाबाटै नै सबै सेवाहरू उपलब्ध गराउने कुराहरू कार्यान्वयनमा आएको छ। तैपनि मैले के देखाएको छु भने प्राविधिक पक्ष यसको गुणस्तर भनौँ न एउटा क्रिटिकल टाइमहरूमा अब निर्माणको कुनै एउटा समयमा चाहिँ कहिले कहिले हेर्ने, त्यसको गुणस्तर कसले हेर्ने होइन, कुन समयमा चाहिँ अब त्यो गुणस्तर कायम भएको छ कि छैन, अथवा नक्सा अथवा भवन आचार संहिता अनुसार चाहिँ त्यो कायम भएको छ कि छैन भनेर अनुगमन गर्ने पाटो चाहिँ एकदम कमजोर छ। अब त्यसले गर्दाखेरि नै अब यो पब्लिकहरूले पनि जनसमुदायहरूले पनि अब जुन हिसाबको नक्सा छ होइन, जुन हिसाबले चाहिँ मापदण्डहरू अपनाएर बनाउनु पर्ने हो, त्यसमा अलिकति तलमाथि गरेको सन्दर्भमा चाहिँ हामीले देखिरहेका छौँ। अब त्यो चाहिँ अनुगमन र प्राविधिकहरूको कमी भएको चाहिँ मैले महसुस गरिराखेको छु।
अनियन्त्रित सहरीकरणको कारण प्राकृतिक स्रोतहरूको निर्मम दोहनले सहरी इलाकामा बाढीको जोखिम पनि उत्तिकै थपिदिएको छ। हिउँदमा सुक्खा देखिने सहरी नदीनालाहरू बर्खायाममा बाढीको रूपमा सहर प्रवेश गर्ने गरेका छन्। खुम्चिएको नदीनालाले सहरी बसोबासलाई हरेक वर्ष अस्तव्यस्त बनाउने गरेको दृष्टान्त हाम्रो माझ रहेको छ। हुन त काठमाडौँ लगायतका सहरमा सडकदेखि प्रत्येक घरकाट खुल्ला ठाउँ माटो पुरिने गरी पक्की गरिएका छन्, जसले आकाशबाट परेको पानी सिधै जमिनमा नगएर सडकमै बग्ने गर्छ, जुन सहरी बाढीको अर्को प्रमुख कारण हो। बागमती सभ्यता एकीकृत विकास समिति छ होइन, त्यसले चाहिँ काठमाडौँ उपत्यकाका खोला नालाहरूको संरक्षण सुधार गर्ने काम गर्छ। अब अहिले अलिकति चाहिँ भएको चाहिँ के हो भने पहिला बस्ती पातलो थियो। बस्ती पातलो हुँदाखेरि खोलाहरू चाहिँ बढी बाढी आएको बेलामा आफ्नो चाहिँ चाहेको क्षेत्रमा फिँजारिएर जान पाउने अवस्था हुन्थ्यो। अहिले हामीले के गर्यौँ भने काठमाडौँमा ट्राफिकको कन्जेक्सनको कारणले गर्दाखेरि हामीले खोलाका चाहिँ दायाँ बायाँ चाहिँ जुन करिडोर निकालेका छौँ नि, त्यो करिडोर निकालेपछि के भयो भने खोलाको चाहिँ साइज विथ चाहिँ घट्यो। त्यो विथ घट्दाखेरि चाहिँ के हुँदो रहेछ भने अरू बेलामा त हामीले सोचे मुताबिकै भइरहेको छ, तर बर्सातको बेलामा चाहिँ पानी चाहिँ त्यो ती खोलाहरूले थेक्न सकेनन्, जसले गर्दाखेरि बर्सातमा बढी पानी आएको बेलामा चाहिँ बस्तीहरूमा पानी छिर्ने सम्भावना चाहिँ एकदम बढेर गइरहेछ। एउटा त्यो अर्को चाहिँ के भयो, जति बस्ती चाहिँ घरहरू बन्यो नि, पहिला त के हुन्थ्यो, पानी परेपछि खुला क्षेत्र हुन्थ्यो, पानी सोसिन्थ्यो। अब अहिले के भयो भने परेको पानी घरबाट चाहिँ सोझै केमा जाने भयो, नालीमा जाने भयो। नालीबाट चाहिँ सोझै पानी कहाँ जाने भयो भन्दा खोलामा जाने भयो कि जुन पानी चाहिँ त्यही क्षेत्रमा चाहिँ सोसिन्थ्यो भने अहिले ती पानीहरू चाहिँ गएर सबै चाहिँ गएर चाहिँ पानी परेको बेलामा खोलामा गएको कारणले गर्दाखेरि पनि चाहिँ अहिले खोलाले चाहिँ जुन खोलाको अहिले हाम्रो विथ छ त्यसले थेक्न नसक्ने अवस्था छ। यो चाहिँ अब यो एकदम जटिल समस्या छ। अब यसलाई रोक्नको लागि आगामी दिनहरूमा केही न केही योजनाहरू चाहिँ बागमती सभ्यता एकीकृत विकास समितिले ल्याउँछ भन्ने नै हामी आशा गर्न सक्छौँ। सहरी क्षेत्रमा देखिन सक्ने अर्को प्रकोप खडेरी पनि हो। वन विनाश, विश्वव्यापी तापक्रममा वृद्धि, अत्याधिक हरित ग्यास उत्सर्जन आदि जलवायु परिवर्तनका कारणहरू हुन्। जलवायु परिवर्तनको कारण नेपालको ग्रामीण क्षेत्रमा मात्र नभई सहरी इलाकामा अनावृष्टि, अतिवृष्टि, समयमा पानी नपर्ने, वर्षाको गतिमा परिवर्तन आदि घटनाहरू देखिन थालेका छन्। खडेरीले गर्दा कृषि उत्पादनमा कमी, खानेपानीको हाहाकार, जैविक विविधतामा ह्रास आदि असरहरू सहरी क्षेत्रमा देखा परेका छन्। साथै पशुपक्षी तथा जङ्गली जनावरले आफ्नो वासस्थान समेत गुमाउँदै गएका छन्। एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि नेपालमा मैले भनि नै अघि एउटा जोखिमयुक्त कहाँ जोखिम छ त होइन, जस्तो अब यो भू उपयोग नीति भनेर अहिले चाहिँ यो लागू गर्ने भनेर यो कृषि मन्त्रालय र विभिन्न मन्त्रालयहरूको समन्वय चाहिँ अब यो भू उपयोग नीति ल्याउने, यसको चाहिँ नीतिहरू बनाउने र हरेक सहरहरू निर्माण गर्दाखेरि नै अब कहाँ चाहिँ त्यो जोखिमहरू छ होइन, त्यस्तो ठाउँमा सहरहरू निर्माण नगर्ने, कहाँ गर्ने, कहाँ खेतीयोग्य जग्गा छुट्याउने, कहाँ धार्मिक क्षेत्रहरू छ, कहाँ पर्यटकीय क्षेत्रहरू छ होइन। अब यो सबै कुराहरू चाहिँ पहिल्यै यो छुट्याएर योजनाबद्ध रूपले चाहिँ यो भू उपयोग नीतिमा नै त्यो कुराहरू चाहिँ स्थानीय सरकारले पनि अथवा अब यो चाहिँ केन्द्रीय सरकारले पनि ती कुराहरूलाई चाहिँ प्राथमिकतामा राखेर अब गर्ने कुराहरू छ। अब त्यसलाई चाहिँ योजनाबद्ध रूपले नै हामीले गऱ्यौँ भनेदेखि यो चाहिँ व्यवस्थित रूपले सहरीहरूको पनि विकास हुन्छ, त्यहाँ बन्ने घरहरू पनि एउटा भनौँ न अब विपद प्रतिरोधी घरहरू बन्छन्, विपद प्रतिरोधी घर चाहिँ निर्माण हुन्छ भन्ने खालको चाहिँ, अथवा अब सबै नै भनौँ न हामीले चाहिँ अब घर अथवा समुदाय अथवा देशै पनि विपद उत्थानशील समाज अथवा देश बन्छ भन्ने खालको कुरोको लागि चाहिँ हामीले अब स्थानीय जनसमुदाय, अब स्थानीय सरकार, राजनीतिक पार्टी होइन, अब यसमा काम गर्ने सबै सहयोगी सङ्घ संस्थाहरू नै लाग्यो भनेदेखि पक्कै पनि हामीले अब स्थानीय एउटा व्यक्तिको घरदेखि समाजदेखि अथवा देशमै पनि हामीले उत्थानशील समाज निर्माण गर्न सक्छौँ भन्ने चाहिँ हामीले विश्वास गर्न सक्छौँ। नीति अगाडि ल्याइदिने काम त राज्यको नै हो होइन, नीति राज्यले ल्याउने हो। त्यो नीति चाहिँ पालना गरिदिने कर्तव्य चाहिँ नागरिकको हो। फेरि त्यसले गर्दाखेरि हामीले चाहिँ जुन ऐन नियमहरू नीतिहरू जुन हामीले लिएर आएका छौँ, जस्तो भूकम्प प्रतिरोधी भवन सम्बन्धी जुन हामीले प्रचार प्रसार गरेका छौँ, त्यसका महत्त्वका विषयहरू गरिरहेका छौँ, त्यसलाई चाहिँ जनताहरूले, सिटिजनहरूले चाहिँ त्यसलाई पालना गरिदिनु भयो भने समस्या रहँदैन
होइन। अहिले कतिपय हिसाबमा के छ भने हाम्रो प्रचार प्रसारको कमी पनि भएको हुनसक्छ। हामीले त आफ्नो हिसाबले प्रचार प्रसार त गरेका छौँ भनेका छौँ, तर व्यक्तिले बुझ्ने गरेर हामीले चाहिँ गर्न नसकेको हो भन्ने चाहिँ लाग्छ। किन नभए त व्यक्तिले मेरो घर चाहिँ जोखिमयुक्त छ, मैले यसो गरेँ भने जोखिमयुक्त हुन्छ भन्ने थापै कमजोर घरमा बस्न त नागरिक चाहन्न नि। त्यसले गर्दाखेरि म नागरिकलाई मात्र दोष दिँदैन, हामीले नै कहीँ हामीले प्रचार प्रसारमा उहाँहरूलाई कन्भिन्स गर्न चाहिँ हामी चुकेकै छौँ र आगामी दिनमा यो कुरालाई समेत मध्यनजर गरेर हाम्रा चाहिँ क्रियाकलापहरू अगाडि बढाउनु चाहिँ हामी आवश्यकै छ। नेपालमा देखिएका सहरी विपत्तिको खतरालाई न्यूनीकरण गर्नका निमित्त नेपाल सरकारले विभिन्न तहका कार्यक्रम तथा योजनाहरू बनाउँदै आएको छ। सहरीकरण आधुनिकताको प्रतीक भएकाले पनि यसलाई रोक्ने भन्दा पनि व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने सोचमा राज्य रहेको छ। सरकारी जग्गाको व्यवस्थित अभिलेखीकरण, नयाँ बस्तीहरूको निर्माण गर्दा सबै किसिमका पूर्वाधारमा ध्यान दिने, सडक लगायतका पूर्वाधार निर्माण गर्दा जोखिम नहुने किसिमले योजनाहरू अगाडि बढेका छन्। विपत्ति परेको बेला खुल्ला जमिनको आवश्यकता महसुस गरी हरेक टोलमा सम्भव भएसम्म खुल्ला चौर र उद्यानको निर्माण गर्ने योजना राज्यले अघि सारेको छ। हामीले जग्गा खण्डीकरण नै हाम्रो 2.5 आनासम्म त हामी खण्डीकरण गर्न पाइन्छ होइन। र काठमाडौँ उपत्यका तपाईँ कुरा गर्नुहुन्छ भने काठमाडौँमा चाहिँ बाइलज छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले एउटा बाइलज 2064 बनाएको छ। त्यसमा प्रष्ट रूपमा कति क्षेत्रफल भएको चाहिँ एरियामा कति तला घर बनाउन सकिने, कति सेटब्याक छोड्न पर्ने र त्यसपछि ओपन स्पेस कति छोड्न पर्ने भनेर एकदम बकाइदा त्यहाँ चाहिँ गरिदिएको छ। र त्यसले गर्दाखेरि नगरपालिकाहरूले त्यो मापदण्डलाई पूर्ण रूपमा पालना गरेको अवस्थामा चाहिँ तपाईँले भनेको समस्या चाहिँ आउँदैन होइन। केही ठाउँहरूमा कस्तो हुँदो रहेछ भने यो अंशबन्डाको केसमा चाहिँ कहिले चाहिँ 2.5 आनाभन्दा घटी पनि जग्गा चाहिँ किताकाट गरेको अवस्था चाहिँ छ। त्यो भनेको एकदम नोमिनल हुन्छ होइन। तर नगरपालिकाहरूले स्ट्रिक्टली त्यो मापदण्ड पालना गर्ने हो भने चाहिँ तपाईँले भनेको जस्तो चाहिँ समस्या चाहिँ आउँदैन। र अर्को व्यक्तिले आफ्नो हिसाबले घर बनाइरहेछ भन्ने कुरो चाहिँ हामीले अहिले समस्या त्यही हो। अहिले के भयो भने काठमाडौँ उपत्यकामा पनि हामीले के देखाएको छौँ भने काठमाडौँ उपत्यकाका नगरपालिकाहरूले स्पेसल्ली झन् ललितपुर त सबभन्दा पहिला चाहिँ भवन संहिता चाहिँ लागू गर्ने चाहिँ नगरपालिका हो होइन। काठमाडौँमा पनि लागू भइरहेछ। उहाँहरूले अहिले के भने घर धनीहरूले नक्सा पास गर्दाखेरि भवन संहिताको अनिवार्य रूपमा पालना भएको चाहिँ उहाँहरूले चेक जाँच गर्नुहुन्छ। जुन त्यो सुपरभिजनको पाटो छ नि, नक्सा पाइसकेपछि जुन बनाउने पाटो छ नि, त्यो बनाउँदाखेरि चाहिँ हामी सुपरभिजनको पाटो चाहिँ हाम्रो कमजोर छ कि जबसम्म हामीले चाहिँ बिचबिचमा घर धनीले घर बनाउँदाखेरि निजी प्राविधिक लगाएर सुपरभिजन गराउने र नगरपालिकाको प्राविधिक गएर पटक इन्स्पेक्सन नगरेसम्म जे रूपमा भवनको डिजाइन ड्रइङ स्वीकृत भएको छ सो अनुरूप घर बनेको नबनेको भन्ने चाहिँ यकिन हुँदैन। अहिलेको समस्या भनेको त्यही हो। तपाईँले भन्नु भने व्यक्तिले आफ्नो नक्सा एक किसिमले पास गरेर हुन्छ, आफ्नो खुसीले बनाइरहेछ भने एकदम हो। त्यही भएर नै अहिले हामीले चाहिँ जुन अहिले हामीले बिल्डिङ कन्स्ट्रक्सन वर्किङ प्रोसिडर बनाइरहेछौँ यसमा हामीले ती सबै प्रावधानहरू समेटेका छौँ। त्यसपछि चाहिँ के हुन्छ भने जुन रूपमा नक्सा पास गरेको छ त्यही नक्सा अनुरूपको घर बनाउन चाहिँ घर धनी बाध्यकारी चाहिँ हुने अवस्था चाहिँ हुन्छ त्यो बेलामा चाहिँ, जसले गर्दाखेरि चाहिँ कागजमा मात्रै होइन कि साँच्चै संरचना पनि भूकम्प प्रतिरोधी बन्ने अवस्था चाहिँ रहन्छ। तर अहिले हामी मौजुदा अवस्थामा हामीले चाहिँ जस्तो शहरी विकास भन्ने विभागले अहिले पनि हामी के गर्छौँ भने नगरपालिकाहरूले स्वीकृत गरेको नक्साहरू चाहिँ भवन संहिता अनुरूप छ कि छैन भनेर स्याम्पलिङ चाहिँ हामीले चेक चाहिँ गरिरहेछौँ। हाम्रो कार्यक्रम छ त्यहाँ पनि हामीले समस्या त देखेका छौँ। फिल्डमा चाहिँ सो अनुरूप चाहिँ नबनेको पनि प्रशस्त उदाहरणहरू चाहिँ पाइन्छन्। त्यसलाई रोक्नको लागि नै हामीले यो अहिलेका एक्टिभिटीहरू अगाडि बढाएका चाहिँ हौँ। सन्तुलित सहरी विकास गर्नका निमित्त सङ्घ, प्रदेश र स्थानीय तहको समेत भूमिका महत्त्वपूर्ण हुन्छ। सोको लागि हरेक तहले सेवा सुविधाको वितरणलाई हिमाल र तराई बीच व्यापारमा वृद्धि गर्न आवश्यक देखिन्छ, जसले सहर केन्द्रित भइरहेको जनसङ्ख्यालाई सोही ठाउँमा रोक्न सकिन्छ। सरकारी र निजी क्षेत्रबाट हुने लगानीलाई ग्रामीण क्षेत्रमा प्रोत्साहनको खाँचो छ। सबै किसिमका सम्भावनाका ढोकाहरू आफ्नै ठाउँमा प्राप्त हुँदा सहरी चाप कम हुन जान्छ, जसले गर्दा सहरी क्षेत्रमा बढ्दै गएको जनसङ्ख्याको चाप र सहरी विपत्तिको जोखिमलाई कम गर्न सकिन्छ। तब मात्र हामीले कल्पना गरेको स्वच्छ तथा समृद्ध सहरी वातावरण निर्माण गर्न सकिन्छ।
दर्शकवृन्द, सहरी क्षेत्रमा निर्माण भएका कमजोर भौतिक संरचना सहरी विपत्तिका प्रमुख कारण मध्येमा पर्दछन्। आगलागी, विभिन्न खालका महामारी लगायतका विभिन्न किसिमका सहरी विपत्तिले यति बेला विश्व नै आक्रान्त बनेको छ। यति बेला कोभिड-19 को कहर अथवा कोभिड-19 को जुन खालको समस्या हामीले भोग्नु परिरहेको छ, यो पनि एक किसिमको सहरी विपत्तिकै उपज हो र धेरैजसो महामारीहरू सहरबाट नै उत्पत्ति भएका छन्। तसर्थ पनि यस किसिमका सहरी विपत्ति न्यूनीकरणका लागि हामीले व्यक्तिगत तर्फबाट, राज्यको तर्फबाट पनि विभिन्न खालका प्रयासहरू गर्न जरुरी छ। विशेष गरी बस्ती निर्माण गर्दाखेरि विभिन्न खालका सम्भावित जोखिमहरूलाई आकलन गरेर दीर्घकालीन रूपमा निर्माण गर्न सकेको खण्डमा यस्ता विभिन्न किसिमका विपदलाई पक्कै न्यूनीकरण गर्न सकिन्छ र यसबाट हुने क्षतिलाई कम गर्न सकिन्छ। हस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।